मध्यपश्चिमी क्षेत्र सुर्खेतका सुन्दर डाँडाकाँडाको यात्रा छ आजको। कोरोना कहरका बीच अचानक बन्दबन्दीको चपेटमा परेको एउटा रोचक यात्रा। हिँड्दा हिँड्दै निषेधाज्ञा भइदियो, निषेधाज्ञा सँगसँगै अब सबै कुराहरू बन्द हुँदै हुँदै जाजरकोटतर्फ बढेको हाम्रो यात्रा सडकको प्रतिकूलताका कारण सुर्खेततर्फ मोडियो। सुनसान वातावरणमा एउटा पृथक यात्रा, गन्तव्यविहीन। अब यो बिचमा कुनै एउटा ठाउँमा आएको थियो, यहाँबाट सकिएन जानलाई, गाडी छोको छोई गरौँ, सबै पहिरो गएको बाटो रहेछ। अब हामी फर्किन्छौँ, सायद सुर्खेत जान्छौँ होला अब यहाँबाट। सुर्खेतका सुन्दर भौगोलिकता र चित्तकर्षक दृश्यहरू निहाल्नेछौँ। भेरी नदीमा बनिएको पुल र यहाँ देखिएको हृदय विदारक दृश्य। आजको दिनमा चाहिँ सातजना चाहिँ बित्नु भएको छ। सातजना आर्मीले चाहिँ तपाईँको हिजो बितेको पनि तपाईँको 3 बजेपछिको चाहिँ आज ल्याउँछ, आज पछि 3 बजेपछि मरिसकेपछि भोलि ल्याउँछ फेरि। वीरेन्द्र आइयो भने नि त होटल खुला होइन, अब हाम्रो सुताई साथी हो, गाडीमा होला जस्तो छ। प्राकृतिक रूपमा सडक छेउ फलेका फलफुलहरूले पेट भर्दै र गन्तव्यको खोजी गर्दै बढ्छ हाम्रो यात्रा। स्टे होटल भनेर यहाँ बोर्ड छ, गेटमा ताला लागेको छ, यहाँभित्र कोही हुनुहुन्न। यो भिडबाट हामीले 2 साथीलाई चढाएर माथि पठाएको छौँ। कर्णाली प्रदेश अन्तर्गतको सुर्खेत जिल्लाका उपत्यका र पहाडी धरातलको सुन्दर दृश्यहरू राख्नेछौँ। बाँकेको कोलपुरबाट सबैजनामा नमस्कार, म हुँ सचिन नेउपाने। पूर्वी ब्लू च्यानल र एनटिभी इटरी मार्फत हामीलाई हेरिरहनुहुने सबैलाई स्वागत छ नयाँ कार्यक्रममा। इन्टरनेटको माध्यमबाट पूर्वी ब्लूज युट्युब च्यानलमा र नेपाल टेलिभिजन इटरीबाट हरेक बिहिबार यसै समयमा हामी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हामी यतिखेर कोवलपुर चोकमा छौँ। बाँकेको यो कोवलपुरबाट सिधै जान्छ पश्चिममा महेन्द्रनगरसम्म नै यो महेन्द्र राजमार्ग। यहाँबाट दक्षिण गयौँ भने यहाँबाट लगभग 12 किलोमिटरमा पर्छ नेपालगञ्ज सहर, र यहाँदेखि लगभग 90 किलोमिटरमा छ सुर्खेत बजार। हामी चाहिँ सुर्खेतभन्दा अलिकति अगाडि छिन्छु भन्ने ठाउँबाट चाहिँ जाजरकोट जाने प्रयासमा छौँ। बाटो राम्रै छ भन्ने छ, हामीसँग 2 गाडीहरू छन्, लगभग 9 घुम्दै रमाइलो गर्दैछौँ। तर यहाँ आइसकेपछि चाहिँ के भने, पूर्वका कतिवटा जिल्लाहरूले चाहिँ निषेधाज्ञा लगाएको भन्ने खालको खबरहरू सुनिँदैछ, अर्थात् यो कोरोना भाइरस चाहिँ बढ्दै गर्ने क्रममा चाहिँ हामी यो वैशाखको सुरुतिर हामी आइपुगेका छौँ। हेरौँ कहाँसम्म पुग्न सकिन्छ भरसक। हामी धेरैवटा ठाउँ छ, सायद यहाँबाट उँभो धेरै सुन्दर ठाउँ छ, तर सबै चाहिँ पुग्न सक्छौँ सक्दैनौँ, र अलिकति यो कोरोनाको प्रभाव बढ्यो यदि भने चाहिँ हामी फर्किएर फेरि ब्याक टु होम, त्यही नै हाम्रो विकल्प रहनेछ। कोवलपुरबाट हामी रत्न राजमार्ग हुँदै यात्रा गर्नेछौँ। बाँकेको नेपालगञ्जबाट कोवलपुर हुँदै सुर्खेत वीरेन्द्रनगर पुग्ने यो राजमार्गको कुल लम्बाइ 113 किलोमिटर छ। वीरेन्द्रनगरबाट अघि बढ्ने राजमार्गलाई चाहिँ कर्णाली राजमार्ग भनिन्छ। आज चाहिँ हामी छिन्छु भन्ने स्थानबाट जाजरकोटतर्फ छिर्नेछौँ। सडकको अवस्था राम्रो छ, कालोपत्रे गरिएको सहज छ रत्न राजमार्ग। देउराली भन्ने स्थान कटेपछि अब सडक उकालो र घुम्तीहरू भएको अवस्थामा छ। यो हो बबई नदीमा बनिएको पुल। अब हामी लगभग छिन्छु आइपुग्न लाग्यौँ। समथल जमिन भएको छिन्छु नजिकको यो दृश्य निकै सुन्दर छ। सुर्खेतको एउटा ठुलै सहर मध्येमा पर्ने छिन्चु बजार आज भन्ने चकमन्न अवस्थामा छ। सुर्खेतको भेरीगङ्गा नगरपालिकामा अवस्थित छिन्चु बजार निकै मनमोहक देखिन्छ। कोवलपुरबाट त्यत्र डाँडाकाँडा कटेर यस्तो समतल भूभागमा आइपुग्दा साँच्चै अचम्मै लाग्ने। वरिपरिबाट डाँडाकाँडाले घेरेको छिन्चु एक उपत्यका जस्तो देखिन्छ। छिन्चुबाट वीरेन्द्रनगर हुँदै कर्णालीको माथिल्लो भेग जाने सडक र जाजरकोट जाने सडक छुटिन्छ। यस हिसाबले पनि छिन्चु एक व्यापारिक केन्द्रको रूपमा विकसित भएको मान्न सकिन्छ। नदी छेउको खेतीयोग्य जमिन, उचित हावापानी र बसोबास गर्न योग्य समतल भूमिले छिन्चुमा हरेक वर्ष जनघनत्व बढिरहेको छ। हामीले छिन्चुमा एक दिन व्यतीत गरेर जाजरकोटतर्फ बढ्ने योजना बनायौँ। हामी जाजरकोटमा 1-2 बसेर दैलेखतर्फ जानेछौँ। छिन्चु बजार कटेर अलिकति अगाडि आइसक्ने बित्तिकै यहाँबाट 2 फाट छ। यो 2 बाटोमध्ये चाहिँ एउटा, हामी यहाँबाट देब्रेतर्फ गयौँ भने चाहिँ सुर्खेत पुग्न सक्छौँ, वीरेन्द्रनगर र त्यो भ्याली छ, र यहाँबाट दाहिनेतर्फ चाहिँ हामी जान खोज्दैछौँ जाजरकोट। अब लगभग हामीलाई यहाँबाट 3-4 चाहिँ हामीलाई लाग्छ भन्ने हामीले बुझेका छौँ, हेरौँ कति लाग्छ समय। छिन्चुबाट जाजरकोटतर्फ बढ्दैछ हाम्रो यात्रा। यता पनि सडक कालोपत्री नै छ, सहजै छ अहिलेसम्म। आँपको चिचिला लागेको स्थानमा एउटा घरमा आँप खाने हेतु रोक्यौँ। यो आँप चाहिँ कुन जातिको बुवा? होइन होइन, आँपको जात पनि ब्राह्मण। ओहो, गुलियो हुन्छ
अब यो ठाउँमा चाहिँ हामीले आँप चाहिँ अलिकति खाने भयो, चिचिलो आँप मात्रै है, पाक्ने त अहिले पाक्दैन नि हजुर? यो साउन भदौतिर यो ठाउँलाई चाहिँ के भन्छ? मनतडा भन्ने ठाउँ बम्बई हारे दाजुकुमार बम्बई आँप। घरपेटी बहिनीले आँप दिनु हुँदैछ, हामी अझ दङ्ग्याउँदैछौँ। खोर्सानी नभए पनि नुन अलिकति भए, नुन खोर्सानी पिसिदिनु हुन्छ अरे यहाँबाट, त्यसमा खानु नि त ल। लोकल कुखुरा गिरिराजै हो? होइन, कुन कुखुरा अरे? गिरिराजै हो, दीपक राज त होइन, कोइलर। नुन खोर्सानी ल्याइदिनु भयो? अमिलो छ कि गुलियो? कस्तो रहेछ? अमिलो। सबैजना मस्त भएर नुन खोर्सानीसँग काँचो आँप खाइयो। अब फेरि नदी किनार हुँदै अघि बढ्दैछौँ। अब भने सडक निकै अप्ठ्यारो छ। जिन्दगीको गोरेटोमा के भयो लु भन? यस्तै बाटो हो नि त, कसरी पुग्नु? सबै यस्तै हो नि त, फर्किनुपर्छ क्या? ठोकिएको ठोकिए गर गाडी डङ्की डङ्क। गान्धी गुरुजीले चाहिँ साह्रै सेफली कुदाउँदै हुनुहुन्छ, अहिलेसम्म कहीँ ठोकाउनु भएको छैन। होइन, डुङडुङ गर्दै छ नि तलबाट। दाजुले कहीँ ठोकाउनु भएको छैन, ढुङ्गाले चाहिँ ठोकाएको छ गाडी। यो चाहिँ अलगै कुरा हो, ढुङ्गा गल्ती हो नि त त्यो। हो कटेपछि बाटो कस्तो छ त्यहाँनिरदेखि? बाटो कस्तो छ यताउनलाई? सडकको अवस्था ठिक नभएको बुझियो। ठाउँ ठाउँमा पहिरो गएकोले साना गाडीलाई अहिलेको अवस्थामा निकै मुस्किल हुने रहेछ। ग्राउन्ड क्लियरेन्स धेरै भएको गाडीहरू चाहिँ आवाजावत भइरहेको बुझियो। अब यो बिचमा कुनै एउटा ठाउँमा आएको थियो, यहाँबाट सकिएन जानलाई, गाडी छोको छोई गरौँ, सबै पहिरो गएको बाटो रहेछ। अब हामी फर्किन्छौँ, सायद सुर्खेत जान्छौँ होला। अब यहाँबाट सुर्खेतबाट गुराँसै जाने चाहिँ योजना छ, त्यहाँ राम्रो ठाउँ छ अरे। अब उपाय नलागेपछि हाम्रो पनि केही नै लागेन, गाडी फर्काउने नै भयौँ यहाँबाट अन्तिममा। हामी छिन्छुबाट लगभग 30 किलोमिटर चाहिँ अगाडि गएको रहेछौँ, त्यहाँबाट फर्किएर नै फेरि आइयो, 30 किलोमिटर फेरि यतै आइयो। अब हामी चाहिँ यहाँबाट सुर्खेततिर जान्छौँ अगाडि, यहाँबाट अलिकति अगाडि भेरी नदी छ, त्यो क्रस गरिसकेपछि चाहिँ वीरेन्द्रनगर सुर्खेतबाट सायद हामी गुराँसै जान्छौँ होला दैलेखको। छिन्छुबाट हाम्रो यात्रा वीरेन्द्रनगरतर्फ मोडियो, त्यहाँबाट हामी दैलेखतर्फ छिर्नेछौँ। यो हो छिन्छुबाट वीरेन्द्रनगरतर्फ जाने सडक। यता भने सडकको अवस्था निकै राम्रो छ। यो रत्न राजमार्ग नै हो जुन वीरेन्द्रनगरसम्म पुग्छ। वीरेन्द्रनगरबाट कर्णाली राजमार्गले जुम्लासम्मै पुर्याउँछ, तर सडक अलिक अप्ठ्यारो छ त्यता। अहिले सडक मार्गबाट राराताल जाने बाटो पनि यही हो। हामी आज चाहिँ सुर्खेत वीरेन्द्रनगर पुग्छौँ पहिले, त्यहाँबाट दैलेख सडक भएर गुनासेसम्म पुग्ने योजना छ हाम्रो। यहाँ अघि भेरी नदीमा बनेको पुल देखिँदैछ, यहाँबाट नदीतर र हामी पारिपट्टि पुग्ने रहेछौँ। अहिलेसम्म सुनसान सडक पार गर्दै आइयो, यातायातका साधन र मानवीय चलपल निकै कम थियो सडकमा। यहाँ भेरी नदी आइपुग्दा भने मानिसहरूको चलपल निकै देख्न सकिन्छ। अहिले हामी भएको स्थान ठ्याक्कै यो भेरी नदीको पुल, यो कर्णालीको एउटा सहायक नदी हो भेरी। यहाँनिर आइपुग्दाखेरि एकदमै दुःखद घटनाहरू सुन्न पाइयो। आज मात्रै चाहिँ यो सुर्खेत क्षेत्रमा मृत्यु भएको, कोरोनाले मृत्यु भएको 7 चाहिँ पार्थिव शरीरहरू यहाँ ल्याएर अहिले आर्मीहरूले चाहिँ दाह संस्कार गर्ने कर्म चलिरहेको रहेछ, र उहाँहरूको आफन्तहरू चाहिँ यहीँ छेउछाउमा चाहिँ प्रतीक्षारत हुनुहुँदो रहेछ। आजको 24 मृत्यु मात्रै सुर्खेतभित्रको चाहिँ 7 रहेको हामीले बुझ्न पाएको। आजको दिनमा चाहिँ 7
चाहिँ बित्नु भएको छ सात जनाको थिए आर्मीले चाहिँ तपाईको हिजो बितेको पनि तपाईको 3 बजेपछिको चाहिँ आज ल्याउँछ आजपछि 3 बजेपछि मरिसकेपछि भोलि ल्याउँछ फेरि त्यसरी चाहिँ हिजो चाहिँ लगभग 4 जना थियो क्या हो हैन आज चाहिँ 7 जना बित्नु भएको छ त्यसको दाह संस्कारको लागि हामीहरु चाहिँ यहाँ भेरीमा आज उपस्थित भइराखेका छौ तल खोलाको दृश्य मृतकका आफन्तहरू कुरिरहनु भएको छ अन्तिम विदाईका लागि यो हो वीरेन्द्रनगर सुर्खेत जिल्ला र कर्णाली प्रदेशकै राजधानी आज सडकमा केही देखिँदैन सुर्खेतमा वीरेन्द्रनगर उपत्यकामा धेरै सुन्दर स्थानहरू छन् घुम्न योग्य लाटीकोइली मन्दिर काँक्रे विहार बुलबुले ताल देउती बजै लगायत धेरै आज हामी भने कतै जान पाइएन यहाँबाट हामी दैलेखतर्फ लाग्नेछौँ दैलेखको गुराँसै अति सुन्दर स्थान छ त्यतै बस्ने योजना छ हाम्रो हामी यो वीरेन्द्रनगर बजारको जुन मेन रोड छ हाइवे छ त्यसबाट चाहिँ यो दैलेख सडक तिर चाहिँ हामी उत्तरतिर लम्किँदैछौँ यहाँ माथि देखिने डाँडाहरू छन् एकदमै सुन्दर डाँडाहरू त्यो चाहिँ गुराँसै हो र त्यो चाहिँ दैलेख जिल्लामा पर्दछ यहाँबाट चाहिँ अहिले चाहिँ अब एकदमै शान्त अवस्था छ यहाँनिर एकदमै चहलपहलै छैन वीरेन्द्रनगर बजार चाहिँ पहिलेको जुन मैले देखेको र अहिले देखेकोमा चाहिँ धेरै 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 भिन्न किनभने आज सडकमा मान्छेहरू कोही हुनुहुन्न अब हामी पनि लगभग आज यहाँको यात्रा नै अन्तिम यात्रा बनाएर टुङ्ग्याएर चाहिँ हामी सायद घर फर्किन्छौँ होला यहाँको अवस्था त्यति राम्रो चाहिँ हामीले देख्न सकेनौँ वीरेन्द्रनगरबाट हाम्रो यात्रा बढियो दैलेख गुराँसेतर्फ वीरेन्द्रनगरका विभिन्न गल्लीहरू हुँदै मुख्य दैलेख सडक भेटाइयो हामी कतै नरोकी अगाडि बढ्नेछौँ पर सुन्दर डाँडाकाँडा देखिँदैछ हामी सायद त्यही स्थान पुग्नेछौँ आज सडकको अवस्था पनि निकै राम्रो छ यता केही अघि पुगेपछि उचाइ सुरु भयो सडक पनि निकै साँगुरियो माथि डाँडामा आइपुग्यौँ हामी यहाँबाट वीरेन्द्रनगरको सहरी दृश्य देख्न सकिने रहेछ माथि भनेको होटलमा दुईवटा मात्रै रुम छ अरे हो अब वीरेन्द्रनगरमा बसिसक्नु छैन त्यो त चान्सै छैन माथिको त्यो दुईवटा रुम भएको होटल पनि क्वारेन्टाइन बनाएको हो जस्तो लाग्दैछ मलाई आइसोलेसन राखेको किनभने त्यहाँ नगरपालिकाले मान्छेहरू राखेको गाउँपालिकाले राखेको भनेको अब हाम्रो सुताई साथी हो गाडीमा होला जस्तो छ होइन फर्केर गाडीमै सुत्नुलाई वीरेन्द्रनगर आइयो भने त होटल खुल्ला छैन होइन खोल्न लाएर सुत्नुपर्छ अब आजको दिन चाहिँ बिताउनै पर्यो होइन त्यहाँ रिसोर्ट छ भने बसौँ ल त्यहाँबाट डाइरेक्ट ब्याक टु झापा कहीँ बरु गाडीको गाडीमै सुत्नुलाई होइन त्यहाँबाट हामी कहीँ अलमल गर्दैनौँ यस्तो स्थिति छ होइन त्यही कारणले होइन हामीले पनि अरूलाई पनि सोचिदिनुपर्छ नि त किनभने हामीले पनि ट्रान्समिट गर्न सक्छौँ हामी फेरि अघि बढ्यौँ यहाँबाट 1 किलोमिटर अघि छेडा भन्ने स्थान पर्ने रहेछ निकै उचाइ चढेर धेरै माथि आइपुग्यौँ हामी जति उचाइ बढ्यो त्यति सुन्दर देखिन्छ दृश्यहरू सडक कालो पत्री नै छ तर निकै उकालो छ र घुम्तीहरू पनि धेरै भएको यहाँ तल वीरेन्द्रनगरको दृश्य देख्न सकिन्छ पातलो छ बस्ती यता गरा बनाएर खेती गरेको देख्न सकिन्छ स्टे होटल भनेर यहाँ बोर्ड छ गेटमा ताला लगाएको छ यहाँभित्र कोही हुनुहुन्न यो भिडबाट हामीले दुईजना साथीलाई चढाएर माथि पठाएको छौँ उहाँहरूले के खबर ल्याउनुहुन्छ हेरौँ है त जाउँ न ऊ चढौँ चढौँ अबाट चढौँ त सुर्खेत जिल्लाकै छेडा भन्ने ठाउँमा अवस्थित स्टे होटल भ्याली भ्यू हाम्रो बसाइ यतै हुने भयो लगभग यो स्थान सुर्खेत र दैलेखको सीमा छेउ पर्छ हामीले गुराँसे जाने योजनालाई बिट मार्यौँ यतै बस्ने भयो हुन त यहाँबाट गुराँसे त्यति टाढा छैन तर यहाँ खाने बस्ने प्रबन्ध भेटियो दैलेखको गुराँसेलाई पश्चिमी पहाडको रानी मानिन्छ स्वर्गीय रानी ऐश्वर्य देश भ्रमणको क्रममा गुराँसे पुगेर मग्न भएको मानिन्छ गुराँसेलाई त्यसपश्चात रानीमत्ता पनि भन्न थाल्यो मध्यपश्चिमको ठुलो सहर वीरेन्द्रनगरबाट करिब 1 घन्टामै पुगिने यो स्थान वास्तवमै निकै सुन्दर छ चिसो वातावरण र मौसममा फुल्ने लाली गुराँसले गुराँसे क्षेत्र निकै लोकप्रिय छ
वर्षको जुनसुकै समयमा गुराँसे क्षेत्र भ्रमणयोग्य हुन्छ। असोज कार्तिकमा सफा मौसम हुँदा वरिपरिको सुन्दर दृश्य देख्न सकिन्छ। हिउँदमा हिउँ नै पर्ने गर्छ भने चैत वैशाखमा गुराँसले ढकमक्क देखिन्छ। गुराँसे नजिकै छौँ हामी, तर प्रतिकूल परिस्थितिले त्यहाँ पुग्न सकेनौँ। हामी बसेको गुराँसे नजिकको छेडा भन्ने स्थान पनि निकै सुन्दर छ। गान्धी दाई, कुमार भाइ लगायत सबैजना रम्दैछौँ यहीँ। दादाजी के थरी गान्धी, महात्मा गान्धी के पढ्नुहुन्छ? राहुल गान्धीको दाजु कि भाइ? राहुल गान्धी सोनिया गान्धी भाउजू हो कि आउनै पर्छ? राहुल गान्धी भाइ सोनिया गान्धीलाई म चिन्छु, उनीहरूले मलाई चिन्छ। सुन्दर र शान्त स्थान छेडा हामीलाई निकै राम्रो लाग्यो। यहीँ धेरै दिन बसेर समय बिताउन मन लाग्ने। यही रिसोर्टमा, यो छेडाको रिसोर्टमा बसेको नि आज चौथो दिन। यहाँ गर्ने केही छैन, हामीले गाउँहरू कतै पनि छेरेनौँ। यहीँ बस्यो, यहीँ खायो, यसो यो अलिकति कम्पाउन्ड छ, यहीँनिर चाहिँ रमाउने। हामी बाहेक यहाँ फेरि कोही पनि छैन गेस्टहरू। अब यहाँ हामीसँग साथी हुनुहुन्छ कुमार भाइ, उहाँ मेरो प्यारो भाइ कुमार कौशिका धिताल, युएसबाट आउनुभएको। अनि अहिले चाहिँ के भन्ने, अब यो जुन निषेधाज्ञामा चाहिँ उहाँनिर यहीँनिर चाहिँ अभर परेको स्थितिमा बसे जस्तो। भोजजी, भोज गुरुङ, उहाँलाई चाहिँ हामीले आसाम पुर्याइवरि बे गरेर ल्याएको ठ्याक्क। हाम्रो खोइ त कमल सर, कमल गुरुङ, उहाँ पनि युएसए ओहायो स्टेट भन्दो रहेछ त्यहाँ, के अरे रेयन्स बर्क के ब्ल्याक लेक भन्नु, ब्ल्याक लेक के म त जान्दिनँ, ग्रेटर कोलम्बस हो, त्यस्तो ठाउँको उहाँहरू हुनुहुन्छ। अनि उहाँ हाम्रो लक्ष्मीजी, लक्ष्मी तामाङ, उहाँ चाहिँ भोजजीको श्रीमती, अस्ति आसाममा बे गरेर ल्याएको। अनि आम भाउजू कमलजीको भाउजू, उहाँनिर चन्दा भाउजू। अनि बहिनी पर लजाउँछिन्, साह्रै नै लजाउँछिन्, यी पनि युएसबाटै आउनुभएको, लक्ष्मी माया बस्नेत। अब कुमार भाइ के भने नि मुख्य समस्या, ढाकराकै हिजोदेखि होला अन्तर्राष्ट्रिय विमानहरू बन्द छैन कुनै पनि। अब हामीले भनेको के भने, एउटा एक्लै होटल रहेछ काठमाडौँमा, त्यहाँनिर कोही पनि बसोबास नगर्ने बन्दैछ नि त अहिले, त्यहाँनिर गएर अब ढाकराका बस्ने। अनि अब चार्टर फ्लाइट त खुल्छ होला सायद, अब घुमाइ चाहिँ यसपालिको यस्तै यस्तै मात्रै भयो। हामी हिँड्दाखेरि कुनै यस्तो निषेधाज्ञाहरू भन्ने केही थिएन, हामी 15-20 दिनको समय लिएर चाहिँ पुरै नेपाल घुमौँ, भाइहरू सबैजनालाई उहाँहरूसँग चाहिँ घुमौँ भन्ने हिसाबले हिँडेको। हिँड्दा हिँड्दै निषेधाज्ञा भइदियो, निषेधाज्ञा सँगसँगै अब सबै कुराहरू बन्द हुँदै हुँदै हामी चाहिँ यहाँनिर आएर चाहिँ यो सुर्खेतको छेडा भन्ने ठाउँमा चाहिँ अब एक प्रकारले के भन्ने स्टक यहाँनिर हल्ट भएर बसियो जस्तो भएको छ। जे होस् आज चाहिँ हामीले मिलाएको छौँ, हामी अब काठमाडौँसँग पुग्न सक्ने वातावरण मिलाएको छ, त्यहाँबाट चार्टर फ्लाइटको लागि चाहिँ पहल गरेर सायद त्यहाँबाट तपाईँहरूको पनि उडान राम्रै हुन्छ भन्ने चाहिँ आशा गरौँ। अब फ्लाइटै भएन भने चाहिँ म यहीँबाट उडेर जान्छु दादा, यहाँबाट ठेलिदिनु, पहाड परेर छ, यहाँबाट उडेको उडै उडेको उडै जस्तो देखिन्छ, तर गुन्द्रुक हो राखेर टाँसेको, लु हेरौँ लु हेरौँ त। यो ठाउँ हामी सबैजना पहिलोचोटि आएको, गान्धी दाईजी पहिला पनि आउनुभएको थियो होइन? गान्धी दाईलाई सबै थाहा छ यो डाँडा काँडा, त्यो माथि डाँडाको नाम भन्नु त दाजु, यो चाहिँ यहाँबाट यता पर्ने चाहिँ यो कालीकोट। वास्तवमै सुन्दर स्थान छ, पहाडी दृश्य जति हेरे पनि मन नअगाउने, यहीँ बसिरहँ सधैँभरि झैँ लाग्ने। हाम्रो चार दिने बसाइमा अलिकति पनि अल्छी लाग्ने या नमजा लाग्ने भएन। नेपालको धेरै कम्ती ठाउँहरूमध्ये जहाँबाट चाहिँ यो सूर्यास्त भएको अथवा चाहिँ यो सनसेट भएको दृश्यहरू देखिन्छ, त्यो मध्येमा चाहिँ मलाई यो ठाउँ, यो सुर्खेतको छेडा भन्ने ठाउँमा भएको यो रिसोर्टबाट देखिने दृश्य चाहिँ साँच्चै नै राम्रो लाग्यो। यो निलो पहाडहरू अनि त्यहाँ माथितिर चाहिँ रातो चाहिँ लाली भएर चाहिँ सूर्य डुब्दै गरेको दृश्य साँच्चै अलौकिक छ यो दृश्य। त्यहाँबाट यसो गएपछि यहाँ माथि गुराँसे भन्ने डाँडा रहेछ, त्यो डाँडा चाहिँ हामी पुग्न सकेनौँ, भोलि बिहान पुग्ने कोसिस गर्नुपर्छ। ऊ त्यहाँ माथि हेर्नु त, ऊ त्यहाँ देखेको छ नि, दर्शकबिन मध्यपश्चिमका अन्य सुन्दर स्थानहरू पुग्ने लक्ष्य पुरा हुन सकेन। प्रतिकूल परिस्थितिका कारण हामी घर फर्कन बाध्य भइयो। अमेरिकाका साथीहरू जसोतसो चित्त बुझाएर चार्टर फ्लाइटबाट घर फर्किनुभयो। के गर्ने र परिस्थिति हाम्रो बसमा भएन, अर्को पटकको भ्रमणमा सहज परिस्थितिमा रमाइलो तरिकाले अवश्य घुम्नेछौँ। हाम्रो यात्रामा सदैव ऊर्जा थप्ने कोलम्बसका कुमार कौशिका धिताल, भोज गुरुङ, कमल गुरुङ लगायत सबैजनालाई धन्यवाद। यो यात्रा 2078 साल वैशाख मध्यतिरको हो। अब आउने दिनमा समय मिलाएर फेरि सुर्खेत, जाजरकोट र दैलेखको सुन्दर दृश्य अवश्य लिनेछौँ। आजलाई भने बिदा माग्छु, धन्यवाद, नमस्कार।